अज आश्चर्यको कुरा त के भन्दाखेरि चाहिँ संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ। मैले जानेको चाहिँ संसदीय व्यवस्था त त्यस्तो हो। नेपालमा त आज त विचित्र के भयो भनेर भन्दाखेरि भएभरिका सबै सरकारमा सामेल हुने सरकारलाई समर्थन गर्ने भयो त यहाँभन्दा हाइसन्चो सत्ता पक्षमा बस्नलाई यहाँभन्दा आनन्द के हुन सक्ला। यो कुन किसिमको समर्थन हो मैले बुझ्नै सकेको छैन। अनि प्रमुख प्रतिपक्ष सामेल नहुँदाखेरि गठबन्धनभित्रका साथीहरूको चाहिँ स्वर अलि चाहिँ मन्दै थियो। प्रतिपक्षले समय समर्थन गर्दाखेरि त कुरा त धेरै आयो त यहाँ त। अब हुँदा हुँदा तपाईँ चाहिँ नि अब 51 विघटन गरेको संसद, 58 विघटन गरेको संसद, अब यस कुसुमका तपाईँ चाहिँ नि यो चाहिँ संविधानमा व्यवस्थै नभएको कुरा संसद चाहिँ विघटन गर्न पाउनुपर्छ। संसद चाहिँ विघटन गर्न पाउनुपर्छ, यो प्रजातान्त्रिक हक अधिकार हो भनेर यस खालको यहाँ चाहिँ यो आवाज सुन्दा म धेरै अप्ठ्यारोमा परेछु। मैले त आज के महसुस गरेको छु भनेर भन्दाखेरि मैले बुझेको चाहिँ संसदमा तपाईँ चाहिँ प्रतिपक्षी हुन्छ, बलियो शक्तिशाली चाहिँ प्रतिपक्षी भएन भने त्यो सरकार तपाईँ चाहिँ निरङ्कुश हुन्छ, त्यसले जे मनलाई उयो गर्छ। सबै साथीहरूलाई सरकारमा चाहिँ सामेल भएर विगतमा भएका आफ्ना गल्ती कमजोरी पनि ढाक्ने, त्यहीँभित्र लडामाथि गरेर तपाईँ चाहिँ एउटालाई पन्छाउने, अर्को फेरि सरकारमा आउने दाल त होइन यो। यसो गरेर देश बन्छ, सरकार चल्छ यसरी, त्यसो हुनाले तपाईँ चाहिँ अब यस खालको चाहिँ अब जुन एउटा दृश्य आज देखियो यो चाहिँ डरलाग्दो दृश्य हो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बारेमा पहिले बोल्ने साथीहरूले धेरै भनिसक्नुभयो। लाखौँ नेपालीहरूको तपाईँ चाहिँ विदेशमा चाहिँ बिजोग छ। अब यहाँ भएका उद्योग धन्दा कल कारखाना हामीले उहिले चाहिँ बेचिसक्यौँ, सार्वजनिक सम्पत्ति चाहिँ निजीकरण गरिसक्यौँ। त्यस कारणले अहिले जुन तपाईँ चाहिँ प्रधानमन्त्रीजीको जुन एउटा कार्यक्रममा आएछ त्यो चाहिँ असाध्य कर्णपिरे छ, सुन्नलाई तपाईँ चाहिँ असाध्य कर्णपिरे छ। त्यो कार्यान्वयन हुन्छ नै कसरी मलाई विश्वास लागेको छैन। मैले यो पटक पटक यस्ता त सुन्दै आएको छु। त्यस कारणले कमसेकम चाहिँ नि हाम्रो विश्वास के हो भन्दाखेरि चाहिँ 4-6 महिनामा अब 2 वर्षसम्म त चाहिँ अविश्वास प्रस्ताव राख्न पाइँदैन संसदमा, हाम्रो संविधानमा व्यवस्था छ। तर दिएको समर्थन थुत्न त छेक्दैन नि संविधानले फेरि, त्यस्तो बेला यो सरकारको हालत के हुन्छ? त्यही खेलभित्र यो त होइन कतै, त्यो खेल भएको हुनाले चाहिँ आज यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरूको जुहारी चाहिँ मैले देखेँ कि संसद चाहिँ जति बेला नि चाहिँ भत्काउन प्रधानमन्त्रीले पाउँछ भन्ने कुरा। यसभन्दा पहिले प्रधानमन्त्रीहरूले भत्काएका संसदबाट चाहिँ नेपाल राष्ट्रले कति खर्च बेहोर्नु पर्यो। अहिले त सभामुख महोदय, अहिले पहिले चुनावमा जाँदाखेरि पैसा चाहिँ खोल्टीमा राखेर अथवा झोलामा राखेर जान्थ्यौँ हामी चुनाव प्रचार गर्नु, पैसा त आवश्यक चाहिन्थ्यो। अहिले त बोरामा हो नि पैसा बोकेर जान्छ चुनावमा, सबैलाई अनुभव छ नि यो त, होइन? यस्तो चुनाव प्रणालीबाट आएकाले अब त्यो तपाईँ चाहिँ बोरामा पैसा लगाएर खर्च गरेर चाहिँ चुनाव जितेर आएकाले सरकारमा नगइकन, सत्तामा नबसिकन, देशको प्राकृतिक साधन स्रोतको दोहन नगरिकन त्यो चुनावमा उडाएको खर्च उड्छ? त्यही डरले र तपाईँ चाहिँ विगतमा भएका आफ्ना कमी कमजोरीलाई त्यसबाट बच्न पनि सबै एक ठाउँ जम्मा भएको हो कि भन्ने डर लाग्छ मलाई चाहिँ। किनभने सरकारमा त्यहाँ सामेल भएपछि त हिजो अस्ति गरेका गल्ती कमजोरी तपाईँ चाहिँ उधिन्न त पाइएन, किनभने सरकारमा छ, काम गर्ने ठाउँमा छ, कार्यान्वयन गर्ने ठाउँ छ। यसबाट तपाईँ चाहिँ नेपालको लोकतन्त्र, नेपालको प्रजातन्त्र तपाईँ चाहिँ बलियो हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो हुनाले
मैले त अब हिजो अस्ति नै भनिसकेको छु, सङ्केत दिइसकेको छु कि कमसेकम सबैले समर्थन गरे पनि, भर्खर मजदुर किसानले पनि समर्थन गरेन र राष्ट्रिय जनमोर्चाले पनि यो सरकारलाई चाहिँ समर्थन दिन सक्दैन र विपक्षीय नै हामी चाहिँ बस्छौँ। त्यस कारणले अब देश चाहिँ झन्झन तपाईँ चाहिँ सङ्कटमा जानेछ। यहाँ यति कुरा भए, नेपालको भूगोलमाथि आक्रमण भएको कुरा यहाँ भएन। नेपालको भूगोलमाथि आक्रमण गरे जस्तो छिमेकीको त्यसलाई कसरी चाहिँ छुट्याउने, त्यहाँबाट कसरी चाहिँ गर्ने भन्ने कुरा यहाँ भएन। एमसिसी पारित भएको छ, त्यसलाई कार्यान्वयन गर्ने ठुलो योजना छ, त्यसको बारेमा यहाँ कुरा भएन। एसपिपीको बारेमा यहाँ कुरा भएन। प्राकृतिक साधन स्रोतलाई तपाईँ चाहिँ विदेशीलाई दोहन गर्न दिने, यहाँ भएका नेपालीहरू तपाईँ चाहिँ काम गर्न सक्ने नेपाली जति तपाईँ चाहिँ सबै तपाईँ चाहिँ अब विदेश लखेट्ने हो भने यो मुलुकमा चाहिँ रजाइँ गर्ने हामी हुने छैनौँ र मुलुकको अस्तित्व तपाईँ चाहिँ नि रहने सङ्कट छ। त्यसो हुनाले अब राष्ट्रिय जनमोर्चाले यो सरकारलाई चाहिँ समर्थन दिन सक्दैन र देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको पक्षमा निरन्तर एक्लै भए पनि लड्ने आएको छ र भोलि पनि लड्छ। धन्यवाद। अध्यक्ष महोदय, सत्ता गठबन्धन र प्रधानमन्त्रीजीलाई देखाएका विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। ठुल्ठुला भ्रष्टाचारी, महिला बलात्कार गरी हत्या गरेका लगायत मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका नेपालको गुह्य विषय विदेशीलाई पुर्याउने देशद्रोहीलाई अहिलेको संविधान संशोधन गरी मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्नु आवश्यक छ। खुल्ला सीमाको कारण 71 बढी ठाउँमा भारतले मिचेको 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि फिर्ता लिने, नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता पठाउने, लिम्पियाधुरासम्म नेपालको प्रशासनिक उपस्थिति गराउने, महाकाली नदी मिचेर भारतले दार्चुलामा बनाएको तटबन्ध तत्काल फत्काउनु जरुरी छ। जिल्ला जिल्लामा गुणस्तरीय सडक, विद्यालय, कलेज निर्माण गरी देशको सन्तुलित विकास गर्नु जरुरी छ। काठमाडौँ उपत्यकामा वायु, ध्वनि, धुलो प्रदूषण बढेको हुँदा यहाँका बासिन्दामा फोक्सोको क्यान्सर, हृदयघाट, मधुमेह, एलर्जी लगायत रोग बढ्दो छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्नु आवश्यक छ। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू उपत्यका बाहिर स्थानान्तरण गर्ने सरकारी प्रतिबद्धता तत्काल कार्यान्वयन हुनु जरुरी छ। काठमाडौँ उपत्यकावासी र देशका मुख्य सहरका जनतालाई भारतबाट दाल, चामल, तरकारी किनेर खुवाएर देश आत्मनिर्भर हुने छैन। चुरिएको ढुङ्गा गीती भारतलाई बेच्ने काम पुनः सुरु गरियो, यो तत्काल रोक्नुपर्छ। केही महिना अघि ध्यान गर्न लुम्बिनी बोलाइएका भारतीय प्रधानमन्त्री मोदीजीलाई प्रसादको रूपमा दिइएको तल्लो अरुण फिर्ता लिनु आवश्यक छ। नेपालको हित विपरीत भएका कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, अरुण तेस्रो लगायत सन्धि सम्झौता खारेज गर्नु आवश्यक छ। नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 सन्धि खारेज गर्नु जरुरी छ। गरिबीको कारण 13% नेपाली जनता निर्वाचनमा मत बेच्न बाध्य भएको समाचार छ। एसोसिएसन फर डेमोक्रेटिक रिफर्मको प्रतिवेदन 2014 अनुसार भारतको लोकसभाका 521 सांसदमध्ये भाजपाका 227, भारतीय काङ्ग्रेसका 37 र अन्नाद्रमुक पार्टीका 26 सांसद अरबपति र अपराधिक भएको आरोप लागेको थिए। नेपालका अखबारहरूले पनि अभियुक्त माननीय प्रतिनिधि सभा र प्रदेशसभामा 19 ठेकेदार, सेयर कारोबारमा तलमाथि गरी सर्वसाधारणलाई डुबाउने माननीय, विदेशमा समेत लगानी गरी कर छलेका उद्योगी, व्यापारी, बैङ्कर्सहरू, उद्योग उम्मेदवार र माननीय भएको समाचार प्रकाशित भयो। यसकारण निर्वाचन आचार संहिता उल्लङ्घन र धाँधली सम्बन्धी छानबिन गरी कारवाही गर्न संसदीय समिति गठन गर्नु जरुरी छ। सेनाको हेलिकप्टर, सरकारी गाडीमा चुनाव प्रचार गर्ने र 5,000 रुपियाँ मतदातालाई बाँडेकालाई कुनै कारवाही नहुने कस्तो कानुन हो? सानालाई मात्र लाग्ने? काठमाडौँ उपत्यकाको जनघनत्व ठेक्न नसक्ने स्थितिमा पुग्यो। यहाँ खाने पानीको समस्या, फोहोर मैला, प्रदूषण, सडक जाम बढ्दो छ। वातावरणीय दृष्टिकोणले
काठमाडौँबाट सङ्घीय राजधानी सार्नुको विकल्प नभएको र जति ढिलो गरिन्छ त्यति बढी क्षति हुने वातावरण र सहरी विज्ञहरूको मत रहेको छ। नेपाल मजदुर किसान पार्टीले 64 सालको संविधान सभाको घोषणापत्रमा सङ्घीय राजधानी दाङ उपत्यकामा सार्ने प्रस्ताव गरेको यहाँ उल्लेख गर्न चाहन्छु। काठमाडौँ उपत्यका लगायत देशभरिको सांस्कृतिक सम्पदा मानव सभ्यता विकासको सिलसिला हो। काठमाडौँ उपत्यकाका सांस्कृतिक सम्पदा र सभ्यता सुरक्षा गर्न यहाँका नेवार जाति र उनीहरूको भाषा संस्कृतिको जगेर्ना गर्नु जरुरी छ। अहिले काठमाडौँ उपत्यकाका आदिवासी नेवारहरू विस्थापन भइरहेका छन्। फ्रान्सको राजधानी पेरिसमा पेरिसवासीको विस्थापन रोक्न सरकारले आर्थिक र अन्य सहुलियत दिएको थियो। सन् 1980 क्युबाको राजधानी हवानालाई जोगाउन बाहिरका क्युबालीलाई हवानामा घर जग्गा किन नपाउने व्यवस्था गरिएको थियो। पहिचानको संरक्षण भनेको कमजोरलाई बचाउने हो। बोलियो त आफै बाँच्न सक्छन्। केटाकेटीको झगडामा आमा बुबा र अभिभावकले कमजोरलाई संरक्षण गर्छन्। बोलियो एकै पक्ष लिने त तानाशाही र फाँसीबारी हो। भनिन्छ अदालतका आँखा र कान मात्र हुन्छ, मस्तिष्क हुँदैन। अर्थात् अदालतले कानुन मात्र देख्छ, आफ्नो बुद्धि विवेकले फैसला गर्दैन। नेवार नभए काठमाडौँ उपत्यका कसरी हुन्छ? विकास भनेको विस्थापन होइन। काठमाडौँ उपत्यकावासी विस्थापन हुने गरी अदालतले फैसला किन गर्छ? नगरपालिकालाई आफ्नो पहिचान संरक्षण गर्न किन दिइँदैन? अदालतले सबै गर्ने भए देशको सन्तुलित विकास गरेको खोइ? गुड्न सक्नेलाई बोक्ने किन? क्रान्ति भनेको उल्टाउने हो, पल्टाउने हो। आर्थिक रूपमा सम्पन्न खसारे समूहले कामदार वर्गका खसारे र अन्य जनजातिलाई अवसर नदिएको गुनासो पुरानो हो। सत्ता गठबन्धनका अधिकांश राजनीतिक दल र प्रमुख प्रतिपक्षी नेकाको घोषणापत्रमा समाजवाद उल्लेख छ। समाजवादको निम्ति एक दुईजना होइन, लाखौँ लाख राम्रा मानिस चाहिन्छ। राज्यको स्वामित्वमा उत्पादन र वितरणको व्यवस्था नै समाजवाद हो। सत्ता गठबन्धनका मुख्य दलहरूको नाममा कम्युनिस्ट भए पनि त्यसअनुसार काम भएन। आजसम्मको सर्वदलीय सरकारहरू खिचडी जस्तै भएको जनताको मत छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीसँग संसद भङ्ग गर्ने भरेको बन्दुक हुन्छ। 2058 सालमा सङ्कटकालमा संसद भङ्ग र चुनाव समेत हुन नसकेको अवस्थामा संसद पुनर्स्थापनाको विकल्प थिएन। सिंहदरबार र बालुवाटारको कोठाबाट निर्देशन दिँदैमा केही हुँदैन। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षले आफ्ना कार्यकर्ताहरूलाई ठेगडारको पछि लाग्न र उपभोक्ता समितिको समितिमा बसेर कुम्ल्याउन रोक्नु जरुरी छ। भौतिक विकास सँगसँगै कार्यकर्ताहरूको सांस्कृतिक विकासमा ध्यान दिनु जरुरी छ। सत्ता गठबन्धन र प्रधानमन्त्रीजी समाजवादमा जाने हो कि होइन? देशघाती एमसिसी र एसपिपी सम्झौता खारेज गर्ने कि नगर्ने? देशघाती नागरिकता विधेयक खारेज गर्ने कि नगर्ने? यी सबै विषय सत्ता गठबन्धनको कार्यक्रम र प्रधानमन्त्रीजीको मन्तव्यमा स्पष्ट नआएको हुँदा नेपाल मजदुर किसान पार्टीले सत्ता गठबन्धन र प्रधानमन्त्रीलाई समर्थन गर्ने छैन। धन्यवाद।